हेलो एन्ड नमस्ते एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अलिकति बाइक चाहिँ सफा गरौँ पहिला। यति बेला चाहिँ 9:09 भयो अनि राइड जाँदैछौँ हामी चाहिँ। वेदर फर्स्टमा चाहिँ वेदर कुरियो एक दुई दिन, होइन, अलिकति पानी पर्ला पर्ला जस्तो, कालो बादल जस्तो भइरहेको थियो। तर अहिले चाहिँ वेदर पनि क्लियर भएछ, पेट्रोल लास्ट पर्छ, पेट्रोल पनि भर्नु पऱ्यो। अनि अर्को एउटा प्रब्लम के छ भन्दाखेरि, अब अहिले दसैँको टाइम भएर वर्कसपहरू बन्द भएछ, अनि यो मेरो यो कैँची बुस गएको छ अरे क्या, गएको हुनाले टोटल्ली ड्यामेज चाहिँ भइसकेको छैन, तर जान जान लाग्छ भनेर त्यहाँको दाइले भन्दै थियो है। त्यो फेर्ने पनि अहिले टाइम छैन, अभि भाइ छ है मसँग। ल, वेलकम। अब हामी यहाँबाट चाहिँ लाग्दैछौँ। फुल गरिदिनु। मैले चाहिँ अलिकति लामो राइडकै प्लान गरेको थिएँ योपालि, तर योपालि चाहिँ अलिकति वेदरले साथ दिएन। अनि रोडहरू पनि तपाईँहरूलाई थाहा नै छ है, यो बाढी पहिरोले गर्दाखेरि सबैतिरको रोडहरू बिग्रिएछ, त्यसले गर्दाखेरि लङ राइड जान त्यति पोसिबल लागेन, अनि त्यति फिजिबल पनि लागेन। त्यसले गर्दाखेरि ठिकै छ, एउटा सर्ट राइड भयो नि जम भनेर चाहिँ अहिले हामी दुईजना लागिरहेछौँ। अनि हाम्रो डेस्टिनेसन भनेको चाहिँ अहिलेसम्म फिक्स भएन, अनि अभि भाइलाई पनि हामी कहाँ जान्छौँ भनेर मैले भने पनि छैन, उसले सोधे पनि छैन। एज अफ नाउ हामी जाने भनेको दोलखा साइडतिर हो। त्यो चाहिँ किन भन्दाखेरि, मैले त कल गरेर बुझ्दाखेरि बाटो ठिकठाक छ, त्यस्तो अब्स्ट्रक्सन छैन भनेर चाहिँ बुझेँ हो। दोलखामा पनि मैले सोचेको भनेको चाहिँ सैलुङ जम भनेर हो। सैलुङ चाहिँ प्रायः गइरह हुन्छु म, 3-4 नै गइसकेँ म, सो योपालि पनि जम भनेर सोचिरहेको थिएँ। तर मनसुनमा चाहिँ त्यताको बाटो एकदम बिग्रिया हुन्छ क्या, अनि अहिले अब पानी पनि परेको छैन धेरै दिन भयो, अनि सुक्खा सुक्खामा बाटो पनि सही हुन्छ जस्तो लाग्यो। सो त्यसले गर्दा चाहिँ आजको मेन टार्गेट भनेको चाहिँ सैलुङ हुन्छ, तर त्यही पनि स्योर चाहिँ छैन, किनभने अब त्यहाँ मुडे गएपछि थाहा हुन्छ क्या, मुडे गएपछि बाटो के कस्तो छ। अब एकदमै हिलो, एकदमै नराम्रो छ भने त हामी त्यहीँबाट डेस्टिनेसन चेन्ज गर्छौँ होइन, तर होइन बाटो ठिकठाक छ, अलिकति सुक्खा छ भने चाहिँ हामी आज सकेसम्म सैलुङै जान्छौँ। अनि रिसेन्टली चाहिँ मैले मेरो टायर चेन्ज गरेँ, भर्खर चेन्ज गरेँ हो, अहिले चाहिँ मैले अलिकति राम्रै टायर हालेँ। पहिला चाहिँ मैले एमआरएफको हालेको थिएँ, अहिले ट्राम्पलरको हालेको छु। त्यसले गर्दा चाहिँ अफ रोड अन रोड दुवैको लागि बबालै छ। अनि यो टायर चाहिँ मैले बाइकमान्डु नेपालबाट हालेँ हो, बाइकमान्डु नेपालमा चाहिँ गौरव ब्रदर हुनुहुन्छ, उहाँलाई कल गरेँ, उहाँलाई कल गरेर चाहिँ जोस् उहाँले मिलाएर हालिदिनु भयो। यदि तपाईँहरूलाई पनि टायरहरूदेखि लिएर बाइकको पार्ट्सहरूदेखि लिएर जोस् बाइक रिलेटेड कुनै काम गर्नु छ भने चाहिँ बाइकमान्डु नेपाललाई सम्झिन सक्नुहुन्छ। गौरव ब्रदर, थ्याङ्क यू सो मच। हामी चाहिँ जानुपर्ने उता सुकुटी बिच साइडतिरै हो, दोलालघाटतिर, तर हामी यो सिधा हाइवे चाहिँ जाँदैनौँ, किनभने तपाईँहरू सबैलाई थाहा नै छ कन्स्ट्रक्सन फेजमा छ, अनि हिलो धुलो सबै हुन्छ, त्यही भएर अब हामी यताबाट लेफ्ट लाग्छौँ। यहाँबाट लेफ्ट लागेर चाहिँ त्यही नगरकोट हुँदै, कुन्ताबेसी हुँदै हामी जिरो निक्लिन्छौँ है। र यति बेला चाहिँ हामी ठ्याक्क नगरकोट आइपुग्यौँ, अनि क्या आउने बित्तिकै एउटा पोइन्टमा आएपछि क्या चिसो भयो क्या, यस्तो क्या ठिराइरहेछ, जस जाडो बढ्यो भन्ने चाहिँ यहाँबाट फिल भइरहेछ। यहाँबाट चाहिँ हामी राइडतिर लाग्छौँ। राइडतिर भनेको चाहिँ हामी कुन्ताबेसी पुग्ने बाटो हो, मैले अगाडि भिडियोमा पनि यो बाटो गएको देखाइसकेको छु। सो यहाँबाट चाहिँ कुन्ताबेसी 18 छ, अनि अलिकति यो बिग्रिया छ, तर अलिक तल गएपछि बाटो मजाको छ क्या, चलाउनु पनि यस्तो मजा आउनेवाला छ, बाटो पनि मजाको छ, वेदर पनि मजाकै भयो। यस्तो वेदर मन चाहिँ पर्छ होइन, तर यस्तो वेदरले चाहिँ अब साइडतिरको हिमाल छेक्दियो क्या, नभए यो बाटो चलाउँदा माउन्टेन रेन्ज क्या दामी देखिन्छ क्या। ओहो ल, हेरौँ न, अहिले 10:15 भइरहेछ, अनि वेदर यस्तो छ क्या। खुल्या छ यतातिर चाहिँ, अनि अलिअलि देख्न सकिन्छ माउन्टेन रेन्ज, बबाले देखिन्छ क्या, अरू बेलामा चाहिँ खुल्ला दिनमा चाहिँ पुरै रेन्जै छ है, तर अब अहिले बादल लागेको छ, सानो टुप्पोहरू देखिरहेछ। अब 6-7 जति होला हामी कुन्ताबेसी पुग्नलाई, त्यसपछिको चाहिँ बाटो अलिकति चौडा, बाटो अलिकति वाइड छ भनौँ न। यतातिरको फाँड चाहिँ क्या दामी छ क्या, पुरै हरियाली है, यस्तो मिठो देखाएको छ नि अहिले झन्।
यति बेला कुन्ताबेसी आइपुग्यौँ। अब त्यही हो, नगरकोटदेखि चाहिँ कुन्ताबेसीसम्म आउने, अनि यहाँबाट चाहिँ हामी राइटतिर लाग्छौँ, त्यो चाहिँ जिरोतिर लाग्छौँ। अब हामी यतातिरको चाहिँ अलिकति ल्यान्ड पनि सम्म टाइपको छ, बाटो पनि वाइड छ, चलाउनु पनि मजा आउँछ। तर एउटा कुरो के छ भन्दाखेरि यतातिर चाहिँ टिप्पर एकदम धेरै चल्छ क्या, त्यसले गर्दा हल्का केयरफुल चाहिँ हुनुपर्छ। हामी आइपुगेका छौँ 0 किलो। अब यहाँबाट चाहिँ हामी लेफ्टतिर लाग्छौँ, यहाँबाट राइटतिर लाग्यो भने चाहिँ अब त्यही हो, काठमाडौँतिर हो। हामी चाहिँ अब यता सुकुटे बिच साइडतिर लाग्नेवाला छौँ। अनि मेन कुरा भनेको चाहिँ, यदि तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ, उता बनेपा हुँदै भने पनि तपाईँहरू मिट हुने चाहिँ यहीँ हो। अहिले चाहिँ हामी अब यता नगरकोटबाट आयौँ, सो दिस इज द कमन मिटिङ पोइन्ट। हो, यता काठमाडौँबाट आउँदाखेरि चाहिँ यहाँ मिट हुन्छ, हामी भक्तपुर आएर यहाँ मिट हुँदैछौँ। अस्तिको पानीले पनि यता राम्रै असर गराएर रहेछ क्या, यता यो पहिरोहरू गइरहेको छ, बाटो यस्तो हिलो छ कि, नत्र यताको बाटो त एकदम सफा, अलिकति मजाले चलाउनु लायकको बाटो हो क्या। र अब अस्तिको यतातिर यो बाटो राम्रो थियो क्या एकदमै, त्यो अस्तिको पानीले बिगाएर रहेछ क्या सबै, यो धुलो यस्तो उठ्दैन थियो क्या यता, हेर न बल्ल पन्छाएको छ नि। नत्र यस्तो धुलो उठ्दैन थियो क्या कहिले पनि। ल, यति बेला चाहिँ 11:30 भयो, हामी दोलालघाट आइपुगेका छौँ। अब चाहिँ यहाँ हामी बसेर केही खान्छौँ होला, खाजा यसो नास्ता लाइट, लेट्स सी के हुन्छ। अब भाइ केही खाजा खाऊँ है। हुन त भइहाल्छ, तर के खाने भन्ने चिज हो यहाँ, फेरि माछा बाहेक केही पाइँदैन। तिमी भेज होइन, टोटल्ली भेज हो नि तिमी होइन कि हाफ भेज हो। ल, यहाँ पुरै पूजा, रोडमै पूजा हुँदैछ पुरै। ए हर हर महादेव। केमा विश्वकर्मा पूजा त्यसमा पनि गर्छन्, यसमा पनि गर्छन्। यसो गरौँ, हामी अलि माथि गएर खाऊँ है त, अलि माथि गएर खाऊँ खाजा, यतातिर माछै मात्र हुन्छ कि। ओके, दोलालघाटबाट पनि हामी मासतिर लाग्यौँ। मासतिर चाहिँ बन्द्यौ भन्ने ठाउँमा चाहिँ पाइन्छ होइन अलिकति मिठो खाजा, त्यहीँ गएर खान्छौँ किनभने पहिला पनि त्यहीँ गएर खाएको हामीले। ल, यता केही खुल्या छ कि छैन हेर्नु पऱ्यो। माल्प खाइयो, तरकारी खाइयो, पकौडा खाइयो। यहाँबाट चाहिँ हामी हाम्रो डेस्टिनेसनतर्फ अघि बढ्दैछौँ। नेपालमा राइड गर्नलाई यसै पनि हाइवेहरूको कमी भइरहेको थियो, त्यसमाथि अब सिन्धुलीको हाइवे अस्तिको बाढीले बगाइदिएपछि अब अलिकति गतिलो बाटो भनेको चाहिँ यही एउटा बाँकी रहन्छ, नत्र प्राय राइड गर्ने काहीँ पनि छैन क्या। अब राइड गर्ने भनेकै शनिबार राइडरहरू बिपी हाइवेतिर जाने, यसो कर्नरिङ हान्ने, मस्त चलाउने थियो, त्यो पनि खोलाले सर्लप्पै लगिहाल्यो। यस्तै हो, के गर्ने, त्यो बाटो बन्न त अब त्यस्तै हो, कहिले कहिले नेपालले बनायो भने त खासै आश छैन, बाहिरतिरबाट यसो मान्छेहरू आयो भने चाहिँ अलिकति आश गर्न सकिन्छ। लास्ट टाइम चाहिँ थोकर्पा गएको थिएँ म, तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन, त्यो चाहिँ यहाँबाट राइट लगाएको थिएँ, त्यो चाहिँ मनोजको गाउँ, अनि त्यहाँ पनि सही रमाइलो भएको थियो मनोजको घरमा बस्नलाई चाहिँ। सो त्यो भिडियो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, त्यतातिरको एपिसोडहरू पनि। भर्खर चाहिँ अलिक पछाडि एउटा कर्नरमा चाहिँ रगतै रगत थियो क्या पुरै, त्यहाँ चाहिँ एक्सिडेन्टै भएको जस्तो लाग्यो यसो हेर्दाखेरि। अनि लास्ट टाइम पनि हामी राइडबाट आउँदाखेरि चाहिँ त्यही स्पोटमा नै मैले एक्सिडेन्ट भएको देखेको थिएँ क्या, त्यतिखेर चाहिँ एनएस बाइक कचाक कुचुक भएको थियो, त्यहाँको मान्छेहरूलाई सोद्धाखेरि चाहिँ खै बाँच्छ कि बाँच्दैन भने जस्तो थियो क्या। त्यो कर्नरमा धेरै एक्सिडेन्ट हुँदो रहेछ क्या, त्यो कर्नर चाहिँ कहाँ हो भन्दाखेरि ठ्याक्कै सुकुटे बिच रिसोर्टको अलिकति पछाडि क्या। सो केयरफुल रहनु होला, किनकि त्यही स्पोटमा देखाएको क्या मैले एक्सिडेन्ट चाहिँ, पुरै रिसोर्टै लगाएर रहेछ यार, त्यो बिजोग भएछ यहाँ त, पुरै डेन्जर लगेछ होला।
यति बेला चाहिँ हामी खाडी चौर बजार आइपुग्यौँ। अब यहाँबाट हामी राइट लाग्छौँ है, हामी सिधा लाग्यौँ भने चाहिँ उता कोदारी चाइना बोर्डरतिर पुग्छन्। अब तपाईँहरूले चाइना बोर्डर पनि हामी धेरैचोटि पुगिसकेका छौँ, त्यहाँको भिडियो हेर्न सक्नुहुन्छ। अनि मनोज चाहिँ अब यता साइडतिर बस्ने भएको भएर म यता साइडतिर धेरै गएको छु, यतातिरको ठाउँ पनि धेरै एक्सप्लोर गराएको छु, च्यानलमा भ्लगहरू हेर्न सक्नुहुन्छ। फर नाउ वी टेकिङ अ राइट। यताबाट चाहिँ अब तपाईँहरू कालिम्चोक जाने, दोलखा जाने, जिरी जाने सब यतैबाट हो। ओ सही, अब यहाँबाट चाहिँ मस्त उकालो चढ्नुपर्छ। उकालो पनि कस्तो भन्दाखेरि चाहिँ एकदमै सानो बाटो, त्यो अघि हामी आएको थियौँ नि फर्स्टमा जुन के अरे त्यो नगरकोटबाट तल झारेको थियौँ नि हामी, सेम त्यस्तै बाटो छ। हामी अहिले मुढे बजार आइपुगेका छौँ, भक्तपुरबाट हिँडेको लगभग 4 घन्टा जतिमा चाहिँ हामी अहिले मुढे बजार आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी यो हाइवेलाई छोडेर राइटतिर लाग्नुपर्छ, त्यसको लागि चाहिँ अब इन्फर्मेसन हल्का चाहिँ यहाँबाट लोकलसँग लिन्छौँ के कस्तो छ अहिलेको बाटोको सिचुएसन भनेर। त हजुर यतैको हो यो, अहिले सैलिङ जाने बाटो कस्तो छ? अहिले पानी नपरेको त अलि टाइम भयो होला नि, हामी त सैलुङ सैलुङ पुगिन्छ होला मजा। ए हुन्छ हुन्छ, त्यही मेन त हिलो नै हो। हुन्छ हस्, धन्यवाद। मुढे बजारमा हल्का स्न्याक्सहरू हाल्यौँ हामीले, फ्रुट्सहरू हाल्यौँ। अब यहाँबाट चाहिँ हामी तलतिर लाग्दैछौँ, यहाँबाट अब अलिकति हुन त अहिले त सुक्खा नै होला होइन, त्यहाँ सोद्धाखेरि पनि बाटो खासै हिलो छैन भन्नुभएको छ। त्यो भयो भने चाहिँ हामी 1.5-2 घन्टामा मजाले पुग्न सक्ने ठाउँ हो। पहिला लास्ट एकचोटि अफ रोड बेलामा, लास्टै हिलो भएको बेलामा यहीँदेखि हिलो थियो, त्यतिखेर यो रोड पिच पनि थिएन, त्यो बेलामा 2 घन्टामा पुगे हो। अब होपफुल्ली आज चाहिँ अलिकति चाँडै पुगिन्छ कि भन्ने आश छ। 1 बज्यो 3 म्याक्समा 4 सम्म, अहिले चाहिँ बवाल भएको छ क्या यो बाटो। अब यता त चिसै हो लगभग। पहिला आउँदा हामी यो बाटो नि पिच थिएन क्या, यहीँदेखि हिलो अफ रोड क्या पुरै, अहिले चाहिँ पुरै हिलो गाडी नि सबै। अहिले चाहिँ यो सब तलसम्म चाहिँ पिच छ होइन, त्यसपछि चाहिँ कति टाइम अफ रोड छ, त्यो अफ रोड पनि ढुङ्गा छापेको छ, खासै गाह्रो हुँदैन भन्ने आश गरौँ। क्या मिठो टाइपकै चिसो छ तर होइन। ल यो बाटो पिच भएर नि लास्ट बवाल भएको छ। पहिला पहिलाको तपाईँहरू भ्लग हेर्नुभयो भने यो बाटो आउँदाको स्ट्रगल देख्न सकिन्छ, त्यहीँ मुढे क्रस गरेदेखि सुरु भइसकेको थियो क्या स्ट्रेस। अहिले जस अलिकति तलसम्म भए पनि यो बाटो पिच भएको छ, सो यहाँको अथोरिटीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद यो पिचको लागि चाहिँ। पिच पनि दामी छ क्या फेरि, हुन त यस्तो ठाउँमा पिच गरेको दामी नै देखिन्छ, किनभने जङ्गल छ ट्याक्क, जङ्गलको बिचबाट रोड, यस्तो चिसो हावा, मिठो टाइपको चिसो चलिरहेछ कि, गुड भाइब्स आइरहेछ क्या बल्ल। कता कतै चाहिँ यस्तरी ढुस्तो भयो क्या। जे होस् फ्राइडे गएर स्याटरडे फर्किने टाइपको चाहिँ एकदमै गुड राइड हुन्छ तपाईँहरू यदि त्यस्तो डेस्टिनेसन खोज्नु भएको छ भने चाहिँ सैलुङ आउँदा हुन्छ, किनभने काठमाडौँबाट धेरै टाढा पनि छैन, बाटो पनि अलमोस्ट राम्रो छ, बिचबिचमा भत्केको त त्यो भइहाल्छ नेपाल हो होइन, तैपनि ओभरअल हेर्नुपर्दा चाहिँ वर्थ इट डेस्टिनेसन छ क्या। अझै माथि त्यो सैलुङको माथि थुम्काहरू जानै बाँकी छ होइन, यो चाहिँ डेस्टिनेसन पनि दामी छ अनि जर्नी पनि राम्रो हुन्छ क्या। इनकेस तपाईँहरूसँग चाहिँ अब सैलुङ आउनको लागि प्राइभेट भेहिकल छैन भने चाहिँ तपाईँहरू मुढेसम्म आउन सक्नुहुन्छ पब्लिक गाडीमा,
अनि त्यहाँबाट बोलेरोहरू पाउँछ क्या सैलुङसम्म पुऱ्याउने, त्यसमा पनि आउनु सक्नुहुन्छ। अब यहाँ चाहिँ दुईवटा बाटो छ होइन, यताबाट मासतिर गयो भने पनि तपाईँहरू पुग्न सक्नुहुन्छ सैलुङ, तर यताबाट मासतिर चाहिँ बाटो लास्ट खतम थियो क्या, लास्ट टाइम हामी एकचोटि एकदम मजाले फसाएको थियौँ। ल यहीँबाट सुरु जस्तो सफ रोड चाहिँ, अनि हामी लास्ट टाइम चाहिँ यता माथिबाट गएको थियौँ, त्यतिखेर यस्तो बिजोग भएको थियो, यस्तो बिजोग भएको थियो। अनि सेकेन्ड टाइम आउँदा चाहिँ हामी यता सिधै बाटो गयौँ, सिधै भएर अहिले पनि हामी यता सिधै नै जाँदैछौँ। फर्स्टमै सर्लकै छिमेक त यो बाटोमा चाहिँ यता टाउको चाहिँ थर्किन्छ मस्तले। बाटो चाहिँ एकचोटि पहिरोले लगेर अहिले भर्खर भर्खर खुल्दै रहेछ क्या, त्यहाँ उतापट्टि जेसिबीले खुल्दै थियो। ल त्यो उकालो सक्यो, अब हामी यो बाटो भेट्दैछौँ, यो बाटो चाहिँ अब अहिले त बिस्तारै बनाउँदै रहेछ नि, यस्तो कुराले चलाउ लाग्दै रहेछ। हजुर यो माथि डाँडामाथि चढेपछि आइहाल्यो, काला पनि आइपुग्यो, त्यहाँबाट त बाइक त्यहीँ राख्नुपर्छ, हामीले बाइक माथि लग्नु मिल्दैन। ठिकै रहेछ, ग्राभेलहरू यहाँ राख्यो भनेपछि यो रोड पनि अब मेन्टेन हुँदै होला सायद, पिच भइदिएन त बबाले भइहाल्छ होइन, तर पिच नभएर पनि एउटा लेभलको मेन्टेन मात्र भयो भने पनि ठिक हुन्छ क्या, टुरिस्टको फ्लो यत्तिकै बढिहाल्छ। ए कालापानीसम्म चाहिँ बाइक जान्छ, त्यसपछि चाहिँ हाइकिङ रुट हो क्या, तिमीले त्यो ग्रेट वाल अफ चाइना सो जस्तै छ नि एउटा बनाएको यहाँ त्यहीँ हो। अब धेरै छैन, अब त आइपुग्नु लागिहाल्यो। त्यो त त्यस्तै हो, यस्तो बाटोमा यहाँको एउटा बेस्ट पार्ट चाहिँ हावा मस्तले चल्छ, यस्तो हावा चलिरहेको हुन्छ है। अब तपाईँहरू आउँदै हुनुहुन्छ भने सिजन हेरेर त्यही अनुसार विन्ड सिटर डाउन ज्याकेटहरू चाहिँ बोक्नु होला, अहिले त अब खासै चिसो भइसकेको छैन त्यसले गर्दा लाइट ज्याकेटले पनि भ्याउँछ। त्यति बेला चाहिँ 2:15 भयो, हामीले भक्तपुरबाट राइड स्टार्ट गरेको ठ्याक्क 5:15 भयो, 5:15 चाहिँ अहिले हामी आइसकेका छौँ कालापानी। अनि वेदर चाहिँ ठिकै छ भनौँ, त्यस्तो क्लियर पनि छैन, तर यहाँबाट माथि सैलुङको डाँडा देख्न सकिरहेछ भनेपछि त्यसलाई क्लियरै मान्नुपर्छ, अरू बेलामा त्यस्तो क्लियर हुँदैन। अनि अब हामी फर्स्टमा चाहिँ होमस्टेमा जान्छौँ, अब म आएर बस्ने भनेको चाहिँ प्रायः सबै सधैँ त्यहाँ एकजना बुवा र आमा हुनुहुन्छ, उहाँहरूकै होमस्टेमा हो। बाटो भन्नुपर्दा चाहिँ मुढेदेखि तलसम्म नै पिच छ, अनि एक ठाउँदेखि अफरोड छ, त्यो अफरोडबाट चाहिँ सिधै मासतिर उकालो चढ्नु पऱ्यो, सबसे टाइम लागेको चाहिँ त्यही उकालोमा मात्रै हो, नभए चाहिँ बाँकी सब सोचेको जस्तै टाइममा आइपुग्यो। यहाँ गाडी डरेको लास्टमा भन्दा भन्दै गाडी आमा होटेल एन्ड लज ओके यहीँ हो होइन हामी बसेको पहिला चाहिँ। खुट्टा चोप्यौ? ठिक छ, म फेरि भन्दै थिएँ क्या लास्टमा आएर यहीँ चोपेला भनेको, त्यहीँ चोपिरा। सो वेयर एट कालापानी, 2800 meters एभ द सी लेभल। अब यहाँसम्म बाइक जाने हो, यहाँबाट माथि चाहिँ हामी डाँडा डाँडा हाइकिङ गर्नुपर्छ। अहिलेको लागि चाहिँ अब होमस्टेमा यसो बा आमालाई भेटघाट गरौँ होइन। नमस्ते बुवा, नमस्ते, के छ बुवा आमा, सन्चै हुनुहुन्छ? आइपुगे, के छ रुमको अवस्था? देखाउनु त हामी दुईजना छौँ। ए पहिला यो थिएन है? हो हजुर, यो भनेपछि सैलुङको आलु हो यो? ए बिउ चाहिँ हो, पहिला पनि हामी यही रुममै बसेको थियौँ बुवा। तलपट्टि टोइलेट छ होइन त? ए अहिले यहाँ पनि छ।
त्यतिखेर चाहिँ तल थियो, यहाँ बनिसकेको थिएन। यति बेला चाहिँ हामी ठ्याक्क रुममा चेक इन गरिसकेका छौँ, अनि बाटोले गर्दा अभि भएको चाहिँ पुरै ढाड एकदमै सड्किसकेको छ अरे, अरू पनि सड्किया छ अरे। ठिकै छ, मेरो चाहिँ खासै यो वामा घुमेर लागि चाहिँ खासै मलाई गाह्रो भएको छैन केही पनि। त्यही नै हो, अब आज चाहिँ हामी भक्तपुरदेखि कालापानीसम्म आइपुग्यौँ। अब हाम्रो नेक्स्ट भिडियो भनेको चाहिँ हामी सैलुङ एक्सप्लोर गर्छौँ। सो अहिलेको लागि चाहिँ सी यु इन द नेक्स्ट भिडियो, टिल देन बाई बाई फ्रम कालापानी। अब बाई गर, बाई।